नमस्कार सबैलाई स्वागत गर्दछु फेरि पनि अर्को भिडियो लिएर तपाईँलाई मेरो च्यानलमा र विशेष गरेर आज चाहिँ मैले एउटा फरक कन्टेन्ट लिएर आएको छु जुन कन्टेन्ट भन्नुपर्दा चाहिँ तपाईँको फोटोहरू जग्गा जग्गामा गएर फोटो खिचेर चाहिँ त्यो फोटोलाई चाहिँ मैले भिडियो बनाएर तपाईँलाई देखाउन लागिरहेको छु जुन चाहिँ कुनै व्यक्तिगत या कुनै प्रकारको पार्टिकुलर जग्गाहरूको चाहिँ होइन तर रेन्डमली फोटो खिचेर चाहिँ त्यसलाई चाहिँ मैले एउटा टाइटल दिएको छु त्यो टाइटल चाहिँ रहेको छ माई मोबाइल फोटोग्राफी भनेर र यो फोटोलाई नै मैले तपाईँहरूको अगाडि पेस गर्न लागिरहेको छु सो सबैजनाले भिडियोलाई हेरिदिनु होला अनि च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै भिडियोको सुरुवात गर्न लागिरहेको छु।